What's up, people? के हुँदैछ मैले मेरो क्यामेरा सिस्टम फाइनली अपग्रेड गर्न जादै छु अहिले सम्म मैले मेरो भिडियो ब्लगहरु सबै आफ्नो आइफोन बाट बनाइराथे यो पनि आइफोन बाटै शूट गरिरा छु अहिले तर अब चाहिँ फाइनली मैले मेरो क्यामेरा सिस्टम अपग्रेड गर्न जादै छु अनि अहिले चाहिँ म कलेजमा छु अब कलेज सकिसक्यो अब चाहिँ म बेस्ट बाई जान्छु व्हिच इज वन अफ द मोस्ट ट्रस्टेड शप भनम न इलेक्ट्रोनिक्स को लागि अनि मैले आफ्नो सिटीको लोकेसनमा मैले खोजेको क्यामेरा पिकअप गर्न नपाएको भएर अर्को सिटी मेरो कलेज भएको सिटीमा म आएको छु अहिले क्यामेरा लिनलाई अब बेस्ट बाई जाने हामी पहिला सुरुमा त्यसपछि बेस्ट बाई गएपछि आई विल शो यु बेस्ट बाई आई विल बाय द क्यामेरा अनि घर घर अनबक्सिङ गर्ने सो वी आर फाइनली हियर एट बेस्ट बाई अब चाहिँ भित्र जाने त्यसपछि क्यामेरा बोक्ने पैसा तिर्ने अनि घर घर अनबक्सिङ गर्ने हेर्दै गर्नुहोस् कुन क्यामेरा हो थाहा पाउनलाई इलेक्ट्रोनिक्स लभरहरूको लागि हेभेन सबै हुन्छ इलेक्ट्रोनिक्सहरूको होइन चिपको जति क्यामेराहरू मोनिटरहरू यता स्पिकरहरूको सेक्सन रहेछ अनि त्यसपछि यता चाहिँ एप्लायन्सहरू गोप्रो इलेभेन त्यसपछि गोप्रो टेन यता चाहिँ एप्पलको सेक्सन रहेछ 14 प्रो म्याक्स डायनामिक आइल्यान्ड यता चाहिँ क्यामेराहरू छ तर मैले रोजेको क्यामेरा चाहिँ यता छैन मैले भनिसकेँ यहाँको कस्टमर सर्भिसलाई अनि त्यसपछि उनीहरूले चाहिँ रेडी गरिदिँदैछन् क्यामेरा अनि त्यसपछि जाने चेकआउट गर्ने लिएर जाने सर र स्टोर हेऱ्यो एक राउन्ड अनि अब केही छैन अब चाहिँ जाँदैछु म कुरा गर्न कुरा त गरिसकेँ अब इज रेडी वेयर इज इट थ्याङ्क यू ओके सो कुरा गरिसकेको थिएँ मैले यहाँ रेडी भइसक्यो अरे अनि अब त्यही हो पहिला चेकआउट गर्छु अनि त्यसपछि अब घर घर अनबक्सिङ हामी सो पे गरिसकेँ क्यामेरा आउँदैछ क्यामेरा यही हो अब तपाईँहरूले यो बाहिरबाट हेरेर चिन्नुहुन्छ भने कुन कमेन्ट गर्नु होला नत्र अब घर घर अनबक्सिङ गर्ने हेर्दै गर्नुहुन्छ क्यामेरा लियो अब जाँदैछु घरतिर म ल अब चाहिँ घर जाँदै क्यामेरा लिएर ओहो फर्स्ट क्यामेरा किप वाचिङ गाइस टु सी द अनबक्सिङ है बाटोको पनि भिडियोहरू देखाउँथेँ तर म्याप हेरेर जानुपर्छ ड्राइभ अलि लामो छ अनि के अरे त्यसपछि म्याप हेर्दाखेरि अब होल्डरमा राखिसकेपछि क्यामेरा मुभ गर्यो मुभ गर्न मिल्दैन अनि झ्या हुन्छ बाटो हेर्नलाई त्यसैले अब घर गएर सिधै अनबक्सिङ हामी सो म घर आएर फ्रेस भएर खानासाना खाएर बसिसकेँ अब चाहिँ अनबक्सिङ गर्छौँ हामी क्यामेरा कुन्नु भनेर पनि भन्छु अनि त्यसपछि लास्टमा मसँग भएको क्यामेराको लागि मैले युज गर्ने ग्याजेटहरू अब मेरो फोन भयो गिम्बलहरू त्यसपछि अझै एउटा मसँग ग्याजेट छ डिजिआईको अस्मो पकेट त्यसपछि अब नयाँ क्यामेरा सबै म एकचोटि देखाउँछु त्यो पनि लास्टसम्म हेर्नु होला भिडियो यही यो क्यामेरा क्यानन युएस M50 Mark II अनि यो प्राइसमा योभन्दा राम्रो भ्लगिङको लागि क्यामेरा अथवा रेगुलर युजको लागि क्यामेरा कुनै भेटिन्न होला सायद भेट्यो भने कमेन्टमा कमेन्ट गर्नु कुन राम्रो छ योभन्दा भनेर मलाई चाहिँ यो मैले रिसर्च गरेर मलाई बेस्ट लाग्यो क्यामेरा यही हो त्यसरी मैले किनेको अब चाहिँ अनबक्सिङ गरिदिनँ धेरै वेट गराएँ मैले तपाईँहरू अब अनबक्सिङ गरेँ क्यामेरा बक्समा आएको सामानहरू भनेको चाहिँ यति हो बडी भयो क्यामेराको त्यसपछि लेन्स स्ट्र्याप चार्जर अनि ब्याट्री भयो त्यसपछि डकुमेन्टहरू थियो अलिकति त्यो साइडमा राखिसकेँ अब यसलाई एसेम्बल गर्छु एकछिनले अनि खोल्छु त्यसपछि म आफूसँग भएको ग्याजेटहरू खोल्छु अनि दिस भिडियो सो क्यामेराको एउटा खतरा बेनिफिट भनेको चाहिँ यसको स्क्रिन चाहिँ फ्लिप स्क्रिन हो टच स्क्रिन हो पहिला सुरुमा यो खोलौँ यहाँ चाहिँ यसको प्रोसेसर ब्याट्री राख एकदम पोर्टेबल छ सानो होइन क्यामेरा भएको फाइदै छ डिएसएलआर भएको यसको सबै फिचरहरू भयो
So मैले युज गर्ने प्राइमरी क्यामेरा भनेको चाहिँ यो आइफोन 14 प्रो म्याक्स मेरो फोनको क्यामेरा हो त्यसैले मैले यो गिम्बलमा फोन राख्छु अनि त्यसपछि युज गर्छु मसँग अर्को भएको भनेको चाहिँ यो एउटा डिजिटल कस्मो पकेट भन्ने छ अनि त्यो अब चाहिँ फाइनली मेरो क्यामेरा आइसक्यो अब चाहिँ मैले भन्नु सबै क्यामेरा भन्ने सोचिरहेको छु अब हेर्दै जानु अरू नयाँ नयाँ भिडियोहरू यतिसम्म भिडियो हेर्नुभयो भने थ्याङ्क्यु तपाईँलाई अब यतिसम्म हेरिसकेपछि एउटा सब्सक्राइब पनि हालिदिनु लाइक पनि गरिदिनु मेरो लागि भइरहेको हुन्छ किप वाचिङ